सर्वप्रथम आजको टपिक्सहरूसँग सम्बन्धित जानकारी गराउनेछु। आज हामी माइक्रोसफ्ट वर्डको बारेमा सिक्दैछौँ, जस अन्तर्गत हाम्रो आज अनलाइन तालिम सुरु भएको 12 दिन हो। र एमएस वर्डमा आजको विषयवस्तु स्मार्ट आर्च, हेडर एन्ड फुटर, हाइपर लिङ्क अथवा लिङ्क। तपाईँहरू 7 अथवा त्योभन्दा तल हुनुहुन्छ भने हाइपर लिङ्क छ, र माथि चाहिँ हामी 16, 19मा चाहिँ लिङ्क भनेर आउनेछ। अनि त्यस पछाडि हामी पेज नम्बर, आजको हामी 4वटा टपिक्सलाई लिएर अगाडि बढ्नेछौँ, र तपाईँहरूलाई यी कुराहरूसँग सम्बन्धित कार्यहरू देखाउँदै सहजीकरणलाई अगाडि बढाउनेछु। सबैभन्दा पहिला स्मार्ट आर्ट। स्मार्ट आर्टमा हामीले यस्ता कार्यहरू गर्न सक्छौँ भनेर साइडमा पनि देखाएको छु। स्मार्ट आर्टमा चाहिँ हामीले विभिन्न किसिमका अक्षरहरूको कम्बिनेसनहरू अथवा अक्षर बनेका कसरी बन्छन्, त्यसै गरेर जीवनचक्र, वंशावली, त्यसै गरेर के कुराहरू मिश्रिय जोडिएर चाहिँ अर्को वस्तु बन्छ, त्यस्ता खालका कुराहरू हामीले यो सेपहरूबाट बनाउन सक्छौँ। अर्थात् स्मार्ट आर्टबाट नामबाटै पनि स्पष्ट छ, हामीले आर्ट गरिराख्नु नपर्ने, स्वत बनाएको आर्टलाई हामी प्रयोग गर्नेछौँ। स्मार्ट आर्ट चाहिँ हामीले इन्सर्टमा गइसकेपछि स्मार्ट आर्ट लेखेको ठाउँमा क्लिक गरिसकेपछि हामीलाई यस्तो डायलग बक्स देखिन्छ, र त्यो डायलग बक्सबाट चाहिँ हामी छान्न सक्नेछौँ। त्यसैलाई युज गरेर हामीले जीवनचक्र, त्यसै गरेर फ्यामिलीको एउटा ट्री अथवा वंशावली बनाउन सक्नेछौँ। पछाडि अर्को छ लिङ्क अथवा हाइपर लिङ्क। यसमा हामीले डकुमेन्टहरूलाई माइक्रोसफ्ट वर्डमा पनि अन्य सेभ गरेर राखिएका फाइल, पिक्चर र आवश्यक डकुमेन्टहरूलाई एउटा लिङ्कको मार्फत माउसले क्लिक गरेर त्यो फाइललाई खोल्न सक्ने अवस्थासम्म हामी जान सक्ने कुरा यहाँ जानकारी गराउन चाहन्छु। र यसले हामीलाई सजिलो, छिटो फाइलहरू खोज्न, छिटो र छरितो बनाउन सकिनेछ। त्यसलाई हामी केही उदाहरण मार्फत प्रष्ट पार्ने प्रयास गर्नेछु। पछाडि हेडर एन्ड फुटर। अहिले हामीलाई हेडर एन्ड फुटर महत्त्वपूर्ण रूपमा रहेको मैले पाएको छु। यहाँनिर हेडर एन्ड फुटर मैले रातोले चिन्ह लगाइरहेको छु, यो ठाउँमा चाहिँ हेडर एन्ड फुटर एक्टिभ हुनेछ, अथवा यहाँबाट चाहिँ हामी कार्य गर्नेछौँ। यहाँ चित्रमा देखिराख्नु भएको होला, मैले मेरो स्कुलको लेटर प्याडलाई देखाएको छु। हामी यही हेडर एन्ड फुटरको प्रयोग गरेर स्कुलको लेटर प्याड माइक्रोसफ्ट वर्डमा नै प्रयोग गर्न सक्छौँ, र प्रत्येक पटक लेटर प्याडको स्क्यानिङ गरेको हेडिङलाई चाहिँ राख्दै मिलाउँदै गरिराख्ने झन्झटबाट हामी पक्कै पनि मुक्त हुनेछौँ भन्ने विश्वास साथ आज यसमा हेडर एन्ड फुटरसँगै हामी एउटा लेटर प्याड निर्माण गर्ने कुरा पनि सिक्नेछौँ। त्यस पछाडि यहाँ मैले अलिकति माथि रिनेम गर्न छुटाएछु। यसमा चाहिँ हाम्रो पेज नम्बर हुनुपर्ने है, मैले यहाँ हेडर एन्ड फुटर नै छोडेछु, त्यसको लागि सरी। हामीले पेज नम्बर यहाँबाट लिनुपर्ने हुन्छ। यो पेज नम्बर चाहिँ हामीले किताब बनाउने क्रममा अथवा कुनै कुराहरू प्रिन्ट गर्ने क्रममा एक पछाडि अर्को पेज मिलाएर राख्नुपर्दा हामीले पेज नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। हामीसँग धेरै डकुमेन्ट छन्, ती डकुमेन्टहरूलाई चाहिँ अब अर्को पछाडि अथवा पहिलो दोस्रो पछाडि कुन पेज आउने, धेरै एकैचोटि पेज नम्बर नलाइकन प्रिन्ट गऱ्यौँ भने हामीलाई एरेन्ज गर्न अथवा मिलाउन कठिन हुन्छ। त्यसैले गर्दा हामी पेज नम्बरको प्रयोग गर्दछौँ। र यति भनिसकेपछि मैले सरस्वती मेरो आजको टपिक्सलाई जानकारी गराएँ। अब म
टपिक्सतर्फ प्र्याक्टिकल रूपमा प्रयोग गर्दै अगाडि बढ्नेछु। आज हामी इन्सर्ट तपाईँहरूको फाइला खोल्दाखेरि होममा हुनसक्छ, त्यसलाई इन्सर्टमा क्लिक गर्नुहोस्। इन्सर्टमा क्लिक गरिसक्नुभएपछि हिजोको हाम्रो टपिक्सहरू सेप, आइकोन, 3D मोडल थियो भने आज हामी स्मार्ट आर्ट गर्छौँ। स्मार्ट आर्ट, त्यस पछाडि अर्को छ हामीलाई लिङ्क, यहाँनिर लिङ्क रहेको छ, यसैलाई हामी हाइपर लिङ्क पनि भन्छौँ। त्यस पछाडि हेडर सुटर एकैचोटि दुइटैको प्रयोग गर्न सक्छौँ र नम्बरलाई। आज हामी यतिमा रहेर चर्चा गर्दै अगाडि बढ्नेछौँ, प्र्याक्टिस गर्दै अगाडि बढ्नेछौँ। जुन प्र्याक्टिसको क्रममा सरहरूलाई समस्या भएमा च्याटमा अथवा ह्यान्डराइज गरेर अथवा अनम्युटको अप्सन मागेर भए पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ र कोर्स सरहरूले पक्कै पनि यसलाई म्यानेज गरिदिनुहुन्छ भन्ने आशाका साथ मैले आजको अभ्यास क्लासलाई अगाडि बढाएँ। स्मार्ट आर्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँहरूलाई यो एउटा चुज अ स्मार्ट ग्राफिक्स भनेर खुल्नेछ। यहाँ क्याटेगोराइजमा दिएको छ, अर्थात् सब टपिक्सहरूमा तपाईँहरूलाई छुट्टा छुट्टै यसरी दिएको छ कि छान्न सक्नुहुन्छ। यहाँबाट कस्तो खालको आवश्यक पर्छ मैले अलमा राखेँ, अलबाट सबै हेर्न पनि सक्नुहुन्छ। अहिलेलाई मैले तपाईँहरूलाई एउटा सर्कल साइकललाई चाहिँ लिन खोज्दैछु है। यो साइकलमा पनि मैले यसलाई प्रयोग गर्न खोजेँ। किन खोजेँ त यही भन्दा, हामीले सानो कक्षामा पढाउँदैछौँ भने नानीहरूलाई उस्तै अर्थ आउने शब्दहरू अथवा कबाट बनेका शब्दहरू लेख्न हामी सिकाउन सक्नेछौँ। यसमा क्लिक गरेर हेरौँ है त। सरी, यहाँसम्म पक्कै पुग्न सक्नुहुन्छ होला, र पनि फेरि एकपल्ट मैले डिलिट गरेर अगाडि गएँ, रिपिटतिर लागेँ। इन्सर्टमा जानुहोस्, स्टार्ट आर्टमा जानुहोस्, त्यस पछाडि तपाईँले साइकल भन्नेमा जानुहोस् अनि त्यसबाट चाहिँ कुनै एउटालाई छान्नुहोस्। यो लिनुभए पनि हुन्छ, यसलाई लिनुभए पनि हुन्छ, कुनै एउटालाई लिनुहोस् र मैले ओके गरेँ छानिसकेपछि। अब यसमा हामी विभिन्न किसिमका डिजाइनहरू राख्न सक्छौँ, तर हामीले यी डिजाइनहरू हेर्नको लागि मात्रै के छन् त, आकर्षणका केन्द्र हुन्। तर प्रिन्ट गर्दा हामीसँग कलर प्रिन्टर नहुने हुँदा यस्ता आकर्षण बनाइएका चित्रहरू चाहिँ हामीलाई प्रिन्टमा सिक्का लाग्न सक्छ। त्यसैले नर्मल डिजाइन प्रयोग गर्न पनि सक्नुहुनेछ। हामीले यहाँ नर्मल भेट्नेछौँ, यसमा क्लिक गरिदिनुहोस् या यसमा कुनै एउटामा क्लिक गर्नुहोस् र तपाईँहरूले यहाँ बिचमा लेख्न सक्नुहुनेछ। बिचमा के लेख्ने त, जस्तो मैले कुनै शब्दलाई हामी यहाँ राखौँ, जस्तो क, सरी इनपुट प्रयोग गर्दैछु, क क लेखिसकेपछि अब हामी यहाँ कबाट के हुन्छ त, क ल यसरी बनाउन सक्यो। त्यसै गरेर यहाँ अब कम सानो सानो बनाउन सक्यो नि त होइन, अनि क त्यस्तै गरेर अरू कुनै एउटा हामी लेख्न सक्छौँ। त्यसै गरेर एउटा मैले कज भनेर लेखेँ त, यसले अर्थपूर्ण त दिएन। यसरी हामी यहाँ एउटा थोरै त बनाएँ, तर अझै यसरी यहाँबाट यो पोइन्टबाट घटाउन सक्नुहुन्छ है तपाईँहरूले। यो फोटो जसरी घटाउनु भएको छ त्यसरी नै यसलाई पनि फ्री पनि बनाउन सक्नुहुन्छ। फ्री बनाउनलाई हामीले यहीँनिर के दिएको छ त, यहाँनिर या टाइप्स यहाँ नआएको अवस्थामा हामीलाई यहीँ दिएको छ, यसलाई क्लिक गर्नुहोस् र इन्फ्रन्ट अफ टेक्स्ट अथवा बिहाइन्ड टेक्स्ट गर्नुहोस्। यदि गरिसक्नु भएपछि यो चाहिँ के हुन्छ त, यहाँबाट फ्री हुन्छ र हामी सार्न सक्नेछौँ। यदि तपाईँले यहाँ पक्रेर सार्नुभयो भने चाहिँ यो यसरी चेन्ज कर्नरमा पक्रिनु भयो भने त्यस्तो हुन्छ, यताबाट सार्नु भने यो सेपलाई यसरी एरेन्ज गर्न सक्नुहुनेछ। अब यसैमा हामीले अरू थप्नु पर्यो, यति मात्रै अक्षर नभएर अरू अक्षर पनि हामीलाई थप्नु पर्यो भने के गर्ने त, स्मार्ट डिजाइनमा जाने र
हामीलाई यहाँ एड सेप भन्ने छ, हेर्नुस् त यसमा क्लिक गर्दिनु भयो भने सेप थपिने छ। हेर्नुस् त यता थपियो कि थपिएन, र अब यहाँ लेख्नलाई हेर्नुस् त डबल क्लिक गरेर दिन्छ, दिएन भने के गर्नुहोस् राइट क्लिक गर्नुहोस् र एडिट टेक्स्ट भन्नेमा क्लिक गर्नुहोस्। अब अरू कुनै वर्ड लेख्नु यसरी थप्न सक्छौँ त्यो। अब यसलाई हामीले ल डिजाइन दिन मन लाग्यो, डिजाइन दिउँ। अघि त हामीले चेन्ज गर्यौँ, अब फेरि डिजाइन यहाँबाट चेन्ज गर्न सक्छौँ। तपाईँलाई कस्तो कलरहरू दिन मन लाग्छ, हामी रङ्गिन प्रिन्ट गर्दैछौँ भने त्यसरी यहाँ पनि डिजाइनहरू छान्नुहोस् है, तपाईँलाई कुन मनपर्छ त्यसरी हेर्दै जानुहोस् र आवश्यक परेको डिजाइन लिनुहोस्। मैले यसलाई लिएँ, हेर्नुहोस् त अलिकति आकर्षक देखियो। अब अझै अरू हामीलाई डिजाइन चाहिन्छ भने यहाँबाट चेन्ज गर्न पनि सक्छौँ, त्यही डिजाइनलाई हेर्नुहोस् त यहाँ परिवर्तन गर्न सकिन्छ है यहीँबाट। त्यस पछाडि हामीलाई अर्कै डिजाइन चाहियो भने के गर्ने त, फेरि इन्सर्टमा जान्छौँ अनि स्मार्ट आर्टमा जान्छौँ र त्यसैमा म गएँ। अब एउटा हामीलाई के गरौँ त, कुनै एउटा लिउँ र यहाँ एउटा जीवन चक्र बनाउन सक्छौँ, यसलाई अलिकति सानो बनाउन सकिने छ। तपाईँहरूले यहाँ पिक्चर पनि ल्याएर राख्न सक्नुहुनेछ, पिक्चर पनि सँगै एड गर्न सक्नुहुन्छ, अथवा यहाँ पिक्चरवाला भेटियो भने त्यही पिक्चरवालै राख्दा पनि हुन्छ सँगै पिक्चर भएकोलाई। मैले चाहिँ एउटा यो जीवन चक्र यहाँ लेख्न खोज्दैछु। त्यसमा हामीलाई सबैभन्दा पहिला अब के चाहिने त, केबाट स्टार्ट हुन्छ, मैले सरी इङ्ग्लिसमै लेख्छु म यहाँ, पुतलीको जीवन चक्र लेख्न खोज्दैछु म एक। पछाडि एक पछाडि हामीलाई के आउँछ त पुतलीकोमा लार्भा, त्यस पछाडि लार्भा पछाडि हाम्रो के विकसित हुन सक्छ, प्युपा, त्यस पछाडि चाहिँ हामी अब अर्को के हुन्छ त बटरफ्लाई अथवा पुतली भनेर भन्छौँ। यहाँ चाहिँ हामीले के लेख्छौँ, यसरी बटरफ्लाई लेख्न सक्छौँ। यति लेखिसकेपछि अब हाम्रो त यो एउटा त उब्रियो, राम्रो देखिएन यहाँ, यसलाई त यति खाली छोड्ने कुरो आएन, यसलाई त के गर्छौँ त हामी डिलिट गर्छौँ, यसरी यहाँ राख्न सक्छौँ। अब तपाईँलाई यहाँसँगै चित्र पनि राख्न पाएको भए हुन्थ्यो भन्ने हो भने तपाईँले के गर्नु पर्यो त, नेटबाट चित्र खोज्नुहोस्, पुतलीको चित्र खोज्नुहोस्, पुतलीको अन्डा खोज्नुहोस्, लार्भा, यिनीहरूलाई चाहिँ यहाँ तपाईँहरूले ल्याएर राख्न सक्नुहुनेछ। यसैभित्र फिल गर्न पनि हामी सक्छौँ, तर अक्षरलाई डिस्टर्ब हुन्छ, त्यसैले हामीले के गर्छौँ त साइडबाटै बाहिरपट्टि क्लिक गरौँ र एउटा मैले स्याम्पलको रूपमा अन्य पिक्चर नै ल्याउँदैछु है, फेरि पुतली नै नभइकन पिक्चरमा गएर दिस डिभाइस भन्नेमा गएँ। हुन त तपाईँहरूले 3D मोडलबाट पनि ल्याएर राख्न सक्नुहुनेछ, मैले यहीँ भएका कुनै पिक्चरहरूलाई लिँदैछु है त, मानिलिउँ यही टोपीलाई मैले यहाँ युज गरेँ है त। अब यसलाई सानो बनाउनुहोस्, अहिले हामी अलिकति 3D पनि प्रयोग गरेर हेरौँ है, यो एउटा ल्याएँ मैले यसरी। अब तपाईँले यहाँ काहीँ राख्नुपर्ने हो नि त यसरी साइडमा राखिदिन सक्नुहुनेछ होइन, यसरी चाहिँ केटाकेटीलाई बुझाउन पनि सक्छौँ। अझ हामीलाई 3D पुतली नै भेट्यौँ भने के हुन्छ त, इन्सर्टमा जानुहोस्, 3D मोडलमा जानुहोस् र यहाँ फाइन लेखेर हिँडेँ मैले, एउटालाई हामी लिन सक्छौँ, यसैलाई लिउँ इन्सर्ट। यसरी पुतलीलाई हामी यसरी राखेर अलिक सानो बनाऊ, अझै अलिकति थोरै स्पष्ट देखियोस्, यसरी बनाएर हामी यहाँ राख्न सक्छौँ, यही साइडमा हामी राखिदिन सक्छौँ। हामीले
बटरफ्लाई एक यसरी खोजेर ल्याएर पनि हामी राखेर एउटा जीवन चक्रलाई जीवन्त बनाउन सक्छौँ स्पष्ट हेर्न साथै केटाकेटीहरूले हेर्न साथै ए यो चाहिँ यसको जीवन चक्र रहेछ भन्ने कुरालाई स्पष्ट देखाउन सक्नेछौँ। यस पछाडि मैले अर्को यसैमा थप्न चाहेँ, फेरि इन्सर्टमै गएँ, स्मार्ट आर्ट, र अब हामीले यहीँबाट यत्तिकै छान्दा पनि हुन्छ, अलबाटै हामीले छानेर पनि गर्न सक्छौँ। जस्तो मैले यो प्लसवाला लिएँ है, यो प्लसवाला लिएको छु, यसमा डिजाइन दिन सक्नुहुन्छ होइन, कुनै एउटा डिजाइन दियो यसलाई लियो, र कलर पनि हामी बेग्ला बेग्लै राखिदिउँ यति भयो। अब यहाँ चाहिँ मैले के गर्न खोज्दैछु त, एउटा हाइड्रोजन र दुईवटा पानीको मलिक्युल मिल्यो भने चाहिँ, अथवा अक्सिजन, एउटा हाइड्रोजन र दुईवटा अक्सिजन मिल्यो भने के हुन्छ त, एउटा पानीको मलिक्युल बन्छ, के हुन्छ त, H2O हुन्छ। तर यहाँ हेर्नुहोस् त, यो टु चाहिँ हामीले माथि देखिरहेछौँ, यसलाई हामीले तल लान सक्छौँ कि सक्दैनौँ त, मैले सिफ्ट थिचेर हाइलाइट गरेँ र सब स्ट्रिप गरिदिनुहोस्, यसलाई पनि सिफ्ट थिचेर हाइलाइट हुन सकेन भने सिफ्ट थिचेर लेफ्ट एरो अथवा राइट एरो गर्नुहोस्। हेर्नुहोस् त, एउटा हामीले पानीको मलिक्युल फर्मलाई हामी यसरी देखाउन सक्छौँ, त्यसै गरेर अरू पनि हामी बनाउन सक्छौँ। केटाकेटीलाई हामीले नानी बाबुहरूलाई कसरी आकर्षक बनाउन सकिन्छ, कसरी आकर्षक चित्रहरू देखाएर उनीहरूलाई आफूप्रति आकर्षित गर्न सकिन्छ भन्ने विषयसँग सम्बन्धित रहेर हामीले पाठ योजनाहरू तयार गऱ्यौँ भने अझ राम्रो हुन्छ। सर, सर्च कसरी गर्ने, बोर्डर कसरी हटाउने जस्ता जिज्ञासा आउँदैछन्। ए ठिक छ सर, म अब फेरि अर्को एउटा ल्याउँछु र त्यसैमा देखाउँछु है त। सर्च भन्नाले सर, 3D मोडल हुन सक्छ सायद, 3D मोडलबाट कसरी लिएर आउने, यसको बोर्डर हटाउने कुरालाई म अलिकति यहाँ जोड्न चाहेँ। जस्तो हामीलाई कुनै एउटा सेपहरू यसरी ल्याएको हुन सक्छौँ होइन, यसमा पनि अब यो सेप छ, यहाँ चाहिँ दुईवटा वस्तु मिलेर अर्को बन्छ भन्ने कुरा भयो होइन, अघि पनि त्यस्तै देखाएको थियो, यसमा त्यस्तै खालको कुराहरू राख्न सक्छौँ, अथवा हामीले कुनै वडैलाई राखेर पनि हामी गर्न सक्छौँ। अनि केटाकेटीलाई दिने खालको गराउनको लागि अब यो दुईवटा वर्ड मिलेर चाहिँ के बन्ने भयो त, यहाँ भानु यसरी हामीलाई केटाकेटीलाई बुझाउन सक्छौँ नि त, भा र नु मिल्यो भने चाहिँ भानु हुन्छ भनेर चाहिँ एउटा देखाउन सक्छौँ। अब हामीले कलर लाउन चाहिँ यहाँबाट अघि हेऱ्यौँ भने त सर, धेरै खालका कलरहरू छन् त्यहाँ, स्टाइलहरू जुन स्टाइल छ त्यसबाट छान्न सक्नुहुन्छ, अझै मुनिसम्म छ है, यी मध्ये तपाईँले युज गर्न सक्नुहुन्छ, र तीमा त्यसमा पनि यी स्टाइलहरू छन्, यी स्टाइलहरू प्रयोग गर्न सक्नुहुन्छ। अब जहाँसम्म अघि सरले भन्नुभएको छ, यसको बोर्डर कसरी हटाउने भन्ने कुरा हो, हामी के गर्छौँ त, यसलाई यहाँ क्लिक गरेर जान्छौँ र बोर्डर चाहिँ यो चेन्ज कलरभित्र जान्छौँ, अनि यहाँ हेर्नुहोस् त, यहाँ बोर्डर हटाउने यसमा गएर हामीले क्लिक गऱ्यौँ भने बोर्डर हटेको हुन्छ। अब यहाँ चाहिँ डिजाइनमा यहाँ त बोर्डर के अरे कलर चाहिँ हटेको छ, बोर्डर चाहिँ देखिन त पऱ्यो नि, कम्तीमा बोर्डर पनि भएन भने त हामीलाई थाहा हुँदैन, यत्तिको गरिदिनु भयो भने बोर्डर स्पष्ट हुन्छ। सायद अघि सरले बोर्डर होइन कलर चाहिँ हटाउने भन्ने कुरो गर्नुभएको होला, त्यसरी अनि सार्न सक्छौँ, यसलाई फ्री गर्नुहोस् है, अनि मात्रै सर्छ। यसरी विभिन्न सेपहरूको हामी प्रयोग गर्न सक्छौँ। त्यसै गरेर कसरी चित्र सर्च गर्ने भन्ने कुरा थियो, इन्सर्टको हामी 3D मोडलमा छौँ र 3D मोडलमा चाहिँ यहाँभित्र भएका चित्रहरू छन् भने हामीले सर्च गर्दा आउने हो, यदि छैन भने चाहिँ त्यो चित्र भेट्दैन हुने है त। जस्तो मैले क्याट लेखेँ, सरी क्याट लेखेर इन्टर गरेँ, इन्टर गरिदिनु भए हुन्छ, हेर्नुहोस् त, क्याट जति छ भने सबै क्याटहरू आए, त्यसरी हामी चित्रहरू खोज्न सक्छौँ।
अब यहाँ एप्पल चाहियो भने हामीले एप्पल खोज्न सक्छौँ। हेर्नुहोस् त एप्पलहरू यहाँ छ, त्यसरी हामी खोज्न सक्छौँ। जुन चाहिन्छ त्यसलाई क्लिक गर्नुहोस् र इन्सर्ट गर्नुहोस्। यही बेला सनम सरले ह्यान्ड राइज गर्दै हुनुहुन्छ, केही जिज्ञासा थियो कि सनम सर, अनम्युट गरेर भन्नु त। सर एउटा कुरा सोध्नु पर्यो भने क्या, त्यो जुन सरले त्यो कर्सरले सार्नुहुन्छ नि, हाम्रो यो विन्डोज 7 मा छैन कि के भएको यो कर्सरले सार्नु भन्नाले सर केलाई सेलेक्सन यो होइन सार्नुहुन्छ नि त्यो जुन अब यो जस्तै यो एप्पललाई देखाइराख्नु भएको छ नि तपाईँले, एप्पलले के अरे राइट ह्यान्डतिर लग्नु सक्नुहुन्छ नि त होइन, त्यसरी त्यो त्यसरी चाहिँ हाम्रोमा सर्दैन त यो विन्डोज 7 मा भएर हो कि मलाई होइन होइन। तपाईँकोमा यो 3D पिक्चर त आएको हुन्न नि त सर 7 मा, अनि तपाईँसँग चाहिँ पिक्चर आएको हुन्छ, त्यसैले त्यो पिक्चर चाहिँ ऱ्याप टेक्स्ट गर्नै पर्छ सर, इन फ्रन्ट अफ टेक्स्ट अथवा बिहाइन्ड टेक्स्ट गरिदिनुहोस् अनि मात्रै सर सर। त्यो त यतापट्टि छ नि त्यो माथिपट्टि त्यो जुन यस्तो भएर यहाँ नआउन सक्छ सर, यो तपाईँले त्यस्तो आएन भने यहाँ माथि हेर्नुहोस् त ऱ्याप टेक्स्ट भनेर देख्नुहुन्छ नि, यसमा क्लिक गरिदिनुहोस् र इन फ्रन्ट अफ टेक्स्ट अथवा बिहाइन्ड टेक्स्ट गर्नुहोस्, जसले हामीलाई फोटोलाई सार्न सहयोग गर्छ। तपाईँले पिक्चरलाई क्लिक गरेको हुनुपर्छ सर, अनि पिक्चर टुल भनेर आउँछ, त्यो पिक्चर टुल भित्र हुन्छ सर। उहाँलाई एकचोटि स्क्रिन सेयरिङ दिउँ, त्यसपछि हुन्छ सर, अनि अरू 7 चलाउनु हुने साथीहरूलाई पनि यहाँ यस्तो हुँदो रहेछ भनेर सजिलो हुन्छ सर। एकछिन स्टप गरिदिनुहोस् ल सर, सेयर गर्नुहोस् त। फेरि मैले यहाँ कम्प्युटर यता मोबाइलबाट गर्दै कम्प्युटरबाट चलाइरहेको छु क्या, त्यसो भए त फेरि यता हेर्दै पनि गर्नु पर्यो नि त्यही भएर। सर के गरौँ, अगाडि बढौँ? 7 चलाउने कोही हुनुहुन्न कि उहाँहरूलाई थाहा छ कि यो अप्ठ्यारो भएको 7 चलाउने र 10 चलाउने, अनि हामी त ब्याक ब्याक मात्र भइराख्यौँ क्या, अनि 19 चाहिँ भर्सकै युज गर्नुहोस् अब, किनभने पछिल्लो अपडेट लेटेस्ट भर्सनमा धेरै कुरा थपिएका छन् जसले हामीलाई अझै हेल्प गर्छ क्या सर। अनि किन ओल्ड भर्सन सिक्ने त न्यूमै जाउँ भनेर पनि हामीले यो प्रोग्राममा अलिक फोकस गरिराखेका छौँ सर। ओके, 7 कोही हुनुहुन्छ भने प्लिज स्क्रिन सेयर गर्नुहोस्, अहिले खाली नै छ प्लेटफर्म। राजकुमार सर 19 लिङ्क छ भने त्यहाँ सेयर गर्नुहोस्, त्यो साथीहरूले मागिराख्नु भएको छ, ठिकै छ दिँदै गरौँ, यता चलाउँदै पनि गरौँ। म अगाडि बढौँ त सर, बिस्तारै अलिक स्लोली जानुहोस् ल सर, विषय वस्तु सम्झेर अलिक छिटो जाँदा चाहिँ साथीहरूलाई नबुझिकन जाँदा हुँदो रहेछ, जस हाम्रो साथीहरूको लेभल हेरेर अलिक बिस्तारै जाउँ है। हुन्छ सर, पिक्चरलाई म अलिकति सरलाई त्यहाँ देखाएँ त, सरले त्यहाँनिर सोधिराख्नु भएको कुरा पिक्चर फर्मेट त्यहाँ देखिएन, मैले यो टी सर्ट ल्याएँ। अब यो हाम्रो त यहाँ अप्सन सँगै आएको हुन्छ सरहरूको चाहिँ, हेर्नुहोस् त पिक्चर टुल भनेर आउँछ अनि पिक्चर फर्मेट भन्ने सँगै आएको हुन्छ र त्यो चाहिँ यहाँनिर हुन्छ। हेर्नुहोस् त ऱ्याप टेक्स्ट, यसमा क्लिक गर्नुभएपछि इन फ्रन्ट अफ टेक्स्ट अथवा बिहाइन्ड टेक्स्ट गर्न सक्नुहुन्छ। यदि त्यो पनि भेट्नु भएन भने तपाईँले यहाँ राइट क्लिक गर्नुहोस् र यहाँनिर ऱ्याप टेक्स्ट भनेर पक्कै पनि देख्नुहुनेछ, त्यो ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट अथवा बिहाइन्ड टेक्स्ट गर्न सक्नुहुनेछ। यो सेपलाई अरू अलिकति थोरैमा दिन चाहन्छु, स्मार्ट आर्टलाई अलिकति धेरै इक्जाम्पल भयो भने अलिक अझ स्पष्ट बुझ्नुहुन्छ होला भनेर मैले गर्दाखेरि, पछाडि फेरि यसैमा जान्छौँ अनि स्मार्ट आर्ट। अब चाहिँ हामीलाई कस्तो खालको चाहिने त भन्दा एउटा फोटोहरू सहित राख्ने खालको पनि भेट्न सक्छौँ होइन, त्यस्तो पनि हेरौँ पिक्चर भनेर छ। हेर्नुहोस् त अब यहाँ पिक्चरहरू राखेरै पनि हामी काम गर्न सक्छौँ, जस्तो यसैलाई लिए पनि भयो,
हामी इन्सर्ट गरौँ र यहाँ तपाईँलाई कस्तो पिक्चर चाहिन्छ, टेक्स्ट यहाँ छ, टेक्स्ट लेख्न सक्नुहुन्छ। अब जस्तो हामीले यहाँ एउटा हाम्रो फ्यामिलीको बारेमा देखाउन चाहिँ फादर, मदर, सन, डटर के छ, त्यसैलाई एउटा फोटोसहित राखेर अथवा कुनै एनिमलहरूको बारेमा देखाउनु पऱ्यो भने हामी यसरी यहाँ चित्रसहित पनि देखाउन सक्छौँ। मैले कहाँ क्लिक गरेँ त यसमा क्लिक गरेँ, हुनसक्छ अब यो सेभेनमा यो फिचर नहुन सक्छ, त्यतिखेर सरहरूले के गर्नुहोस् त पिक्चर ल्याएर यहाँ फिल गर्न पनि सक्नुहुनेछ। जस्तो यहाँ क्लिक भइरहेको अवस्थामा हामीले पिक्चर फिल गर्न पनि सक्छौँ। कहाँबाट चाहिँ त भन्दा यसमा कलर हामी फिल गर्न सक्छौँ कि सक्दैनौँ, पहिला हेरौँ है त। यहाँबाट हामी कलर फिल गर्न सक्छौँ कि सक्दैनौँ, सक्छौँ। कलर फिल गर्न सक्छौँ भने त्यो कलर फिलसँगै यहाँ पिक्चर भन्ने छ, यहाँबाट पनि पिक्चर लाउन सक्छौँ। यहाँनिर अब अहिले फ्रम फाइल भनेर आएको छ, सरहरूकोमा सेभेन भएकोमा डाइरेक्ट फ्रम फाइल नआइकन त्यहाँ चाहिँ ओपन भनेर आउन सक्छ, यसरी ओपन आउन सक्छ। मैले यसलाई क्लिक गरेर इन्सर्ट गरेँ, जस्तो यहाँ पिक्चर आयो, तपाईँले यहीँ क्लिक गरे पनि हुन्छ अनि यसैमा जानुहोस्। अब हामीलाई अर्को पिक्चर राखौँ, यसरी हामी यहाँ पिक्चर राख्न सक्छौँ। अब तर यहाँ यो पिक्चर काटिएको छ, किन भन्दा सेपमा चाहिँ अटेन। अब यसलाई त्यसै गरेर हामीले यहाँ पनि राख्न सक्छौँ, फ्रम कस्तो राख्ने हो हेर्नु होला। त्यस पछाडि अब हामीले यहाँ यो राख्यौँ, हेर्नुहोस् त यहाँ पनि अटेन। त्यसरी यहाँ पिक्चरहरू हामी राख्न सक्छौँ र त्यो पिक्चरको बारेमा लेख्न सक्छौँ। जस्तो के हो त आदर यहाँ त्यसरी हामी लेखेर राख्न सक्छौँ, यो एउटा प्रतिनिधित्व गराउन सक्छौँ। त्यसै गरेर यहाँ पनि हामी ब्लक लेटरमा पनि ठुलोमा पनि स्पष्टसँग त्यसरी यहाँ पनि लेख्न सक्छौँ। जस्तै आधार लेख्यौँ यहाँ, यहाँ चाहिँ हामी मदर लेख्न सक्छौँ। अब के यसको हामी डिजाइन चेन्ज गर्न सक्छौँ सक्दैनौँ होला त, यहाँ क्लिक गरेर हेर्नुहोस् र स्मार्ट आर्ट डिजाइन गरेर हेर्नुहोस्, यहाँ पनि फरक डिजाइनहरू पाउनुहुन्छ। कसरी राख्नुहुन्छ, यसरी कि यस्तो स्टाइलले कि कुन स्टाइलले राख्न चाहनुहुन्छ राख्नुहोस्। अहिले यहाँ चाहिँ सबै पासफोटोहरू भएको भए स्पष्ट देखिने गरी फोटोहरू रहने थियो, अरूको फोटो चाहिँ ठुलो भएकोले त्यति स्पष्ट आएनन्, हाफ आएको छ। यसरी पनि हामी राखेर कार्य गर्न सक्नेछौँ, आफूलाई आवश्यकता अनुसार यसलाई परिवर्तन गर्दै आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुन्छ। र मैले स्मार्ट आर्टलाई यही बिट मार्ने सोच बनाएँ र लगभग अब बुझ्नुभयो होला भन्ने मैले अपेक्षा राखेको छु। मैले अब नयाँ पेज थपेँ यहाँबाट र सर नमस्कार। नमस्कार, त्यो पिक्चर राख्दाखेरि त्यो काटिएको चाहिँ त्यो नहुने नै हो त्यहाँनिर चाहिँ पिक्चर ठुलो छ सर, अनि मतलब त्यहाँ त्यो सेप जत्रो छ त्यत्रै नै पिक्चर चाहियो, अन्यथा त्यो पिक्चर काटिने नै हुन्छ त्यसो भए है। काटिन्छ सर, त्यहाँ फिल गरेको कि हामीले फिल गरेको हो, त्यसैले गर्दा त्यो फिल चाहिँ अब त्यहाँ अटेन। फेरि हामीले बाहिरैबाट ल्याएर राख्यौँ भने चाहिँ मिल्छ, कि त पासपोर्टहरू त्यहाँको लागि चाहिँ पासपोर्टहरू तयार गर्नुभयो भने हुन्छ, अथवा त्यही साइजको सानो फोटोहरू भयो भने चाहिँ हटाएर राखिदिन्छ। ए हुन्छ सर। पछाडि अब हामी जाँदैछौँ लिङ्कमा, लिङ्कलाई है त सर। अब हामी लिङ्क चाहिँ के गर्ने भन्दा हामीले सेप त बनाउन चलाउन सिकिसकेका छौँ, यही सेपको प्रयोग गरेर हामी लिङ्क राख्दैछौँ। तपाईँहरूले एउटा बक्समा लिङ्क राख्न सक्नुहुन्छ, एउटा टेक्स्टमा राख्न सक्नुहुन्छ लिङ्क अथवा हाइपर लिङ्क। मैले यहाँनिर के लेखेँ त एउटामा अब एड टेक्स्ट गरेर लिङ्क लेखेँ है, साइजहरू ठुलो बनाउनु पनि सक्नुहुन्छ, यो त कुरो स्पष्ट सरहरूले गरिसक्नु भएको छ। यसरी यहाँ मैले अलिकति ताने, त्यस पछाडि अर्कोलाई म लेख्छु, यसै लागि डुप्लिकेट गरेँ, कन्ट्रोल डी गरेँ र यसमा चाहिँ मैले अर्को अब त्यो लिङ्क अन्तर्गत अथवा यसरी तल राखेर पनि जाउँ हामी एउटा फोटो भनौँ न यसलाई है,
के गर्दै छौ त भन्दा हाइपरलिंक गर्दै छौ तर अनि के गर्दै छौ त्यहाँ एउटा फोटो राख्यौ अर्कोमा चाहिँ फाइल राख्न सक्छौ फाइली फाइल यसरी राख्नुस् यहाँ मैले थोरै कन्सेप्ट मात्र दिन खोजेको यसको अझ धेरै प्रशस्त एक्जामपलहरू तपाईहरुले एक्सेल र पावर पॉइंटमा चाहिँ प्रशस्त पाउनुहुनेछ त्यहाँबाट अझ तपाईहरु स्पष्ट हुनुहुनेछ भन्ने यहाँ चाहिँ थोरै जानकारी दिएर अगाडि बढाउन चाहेको हुँ मैले यसलाई 3D सेप यहाँ सेप लिएको सर सेपबाट यो सेपको प्रयोग गरेको हेर्नुहोस् है यसलाई मैले के गरे त भन्दा सेप इफेक्टमा गएर यहाँबाट इफेक्ट दिएको हेर्नुहोस् त तपाईँलाई कस्तो इफेक्ट दिन मन लाग्छ दिनुहोस् अब मैले यहाँ हाइपरलिङ्कको प्रयोग गर्न खोज्दैछु मैले यसलाई सिलेक्ट गरेँ अक्षरलाई तपाईँले सिलेक्ट गर्नुभयो भने अक्षरमा हाइपरलिङ्क अथवा लिङ्क रहन्छ मैले बक्समा क्लिक गरेर दिन खोज्दैछु है अक्षरमा दिनुहुँदा चाहिँ के हुन्छ भन्दा घरिघरि त्यहाँ माउसले क्लिक नहुन सक्छ बक्समा दिनुभयो भने सजिलो हुन्छ अब हामी जान्छौँ इन्सर्टमा हाइपरलिङ्क यसले चाहिँ के गर्छ त लिङ्क भनेको एउटा सम्बन्ध स्थापित गर्दछ तपाईँले यो बक्समा क्लिक गर्नुहुँदा त्योसँग के सम्बन्धित बनाउन चाहनुहुन्छ त्यसलाई हामी यहाँ लिङ्कबाट छान्दछौँ क्लिक गरे र अब हामीलाई त्यो हामीले बनाउन खोजेको फाइल चाहिँ कहाँ छ त यहाँबाट छान्नुहोस् अब मैले अहिले डीमा देखाएँ र बिएमसी यसमा गएँ बिएमसी भन्नाले बराज क्षेत्र म्युनिसिपालिटी आइसिटी है मसलाको नाम नसम्झिनु होला मैले डबल क्लिक गरेँ सर्ट त्यो फोल्डरै आयो है त्यसो गर्दा चाहिँ के हुन्छ त त्यो फोल्डरै रहन्छ यसमा जानुहोस् र यसलाई हामीले के गर्ने त ओपन डबल क्लिक गरेर ओपन गर्ने त्यहाँ चाहिँ क्लिक क्लिक भएर चाहिँ खुल्यो अब मैले यहाँ चाहिँ के राख्न चाहेको त भन्दा एउटा फोटो अब कुनै फोटो राखौँ मैले जस्तो किबोर्ड भन्ने यहाँ हेर्न खोजेको मैले किबोर्ड एनिमेसन ट्रेनिङ पनि रहेछ मैले एउटा किबोर्ड चाहिँ हेर्न खोजेको अर्कैमा छ मैले यसैले राखेँ है त ओके अब यति गरिसक्नु भएपछि यसको लिङ्क बनाऊ यहाँ हेर्नुहोस् त हात आउँछ तपाईँहरूकोमा हात नआउन सक्छ कन्ट्रोल थिचेर चाहिँ हात लिनुपर्ने हुन्छ है यसरी कन्ट्रोल थिचेर लिनुपर्ने हुनसक्छ यसलाई क्लिक गर्नुहोस् अब तपाईँलाई यहाँ फोटो आउनेछ हेर्नुहोस् त यसरी हामी फोटोसँग लिङ्क राख्यौँ एउटा हेर्नुहोस् है फेरि यसलाई म गर्नेछु यसलाई हटाउन राइट क्लिक गरेँ र मैले यहाँबाट रिमुभ लिङ्क गरेँ यहाँ राइट क्लिक गरेर मैले यसलाई रिमुभ लिङ्क गरेँ अब फेरि तपाईँले यहाँ क्लिक गर्न खोज्नु भने हात आउँदैन फेरि यसैलाई क्लिक गरेर गएँ र लिङ्कमा गएँ अब लिङ्कमा गएपछि हामी कहाँ जाने त हाम्रो ड्राइभमा कुन ड्राइभमा फोटो छ त्यहाँ जानुपर्ने हुन्छ जस्तो अघि मैले डी ड्राइभमा गएँ भने अब म यहीँ पिक्चरमा जान्छु यहाँ हेर्नुहोस् त यहाँ पिक्चर छ पिक्चरभित्र गएपछि क्यामेरा स्कोल स्क्रिनसट यही स्क्रिनसटभित्रबाट म कुनै एउटालाई लिन्छु हेर्नुहोस् है यति गरेर अब मैले ओके गरेँ यति भइसकेपछि यहाँ लिङ्क बनेको छ अब तपाईँले क्लिक गर्नुभयो भने यहाँ यसरी अब अन्य कुनै फाइलहरू फर्मेटहरू सपोर्टेड नगर्ने खालका छन् भने चाहिँ सेक्युरिटीको लागि यसले सोध्ने गर्दछ पर्मिसनको लागि दिनु भनेर चाहिँ माग्छ यस गर्नुहोला पछाडि गत क्लासमा हामीले यसको प्रयोग गरेका थियौँ यसरी यो पनि खोल्न सक्छौँ पछाडि फाइललाई अब मैले यहाँ क्लिक गरेँ र फाइल राख्नलाई पनि हामी यही लिङ्कमा जान्छौँ र हामीसँग कुन फाइल चाहिने हो त अब हामीसँग भएको फाइल खोज्नु पर्दछ कहाँ सेभ गरेका छौँ होइन त्यो फाइललाई खोज्नुहोस् मैले डी ड्राइभमा गएँ र कुनै एउटा फाइल हामी खोज्न सक्छौँ फाइलहरू हजुर अघिको देखाउनु भएको फोटोमा कतिवटा फोटो हाल्न सकिन्छ
एकपल्टमा एउटा मात्रै एक पटकमा एउटा मात्रै कुन चाहिँमा सर यो हाइपरलिङ्कमा हजुर हजुर एउटा मात्रै सर एक पटकमा अब यहाँभित्र कुनै फाइल छ भने फाइल राख्न सक्नुहुनेछ यहाँ फाइल छैन यहाँ रिसेन्ट फाइलहरूबाट पनि हामी फाइलहरू निकाल्न सक्छौँ ती फाइलहरू छ भने चाहिँ प्लेस डकुमेन्ट यसरी यहाँबाट पनि ल्याउँछौँ हामी यहीँबाट हामीले फाइलहरूलाई ल्याउन सक्छौँ अब फाइल यो भित्र देखिएन मैले यहाँ फाइललाई एउटा ल्याउन खोजेँ त्यसैमा गएँ म युट्युबबाट एउटा फाइल तान्न खोजेँ है त जस्तै यहाँ फाइलहरू थुप्रै छन् हेर्नुहोस् त अब कुनै एउटा फाइललाई हामी लिन सक्छौँ जस्तो विज्ञापन भन्ने रहेछ मैले यसलाई लिएँ र ओके गरेँ अब यो विज्ञापन भन्ने फाइल चाहिँ योसँग सम्बन्धित भएर बसेको छ तपाईँलाई कुनै कुनै फाइलहरू इम्पोर्टेन्ट छ तुरन्त देखाउनु पर्नेछ भने खोजेर ओपन गरिराख्न गाह्रो हुन्छ अगाडि नै सेटिङ गरेर राख्नु भएको छ भने त क्लिक गर्न साथै जान सकिन्छ अब यसले चाहिँ यहाँ के छ त सेक्युरिटी मागिरहेको छ तपाईँले यस गरेर जानुहोस् यसले चाहिँ हार्मफुल असर गर्न सक्छ कम्प्युटरलाई भनिरहेको छ यस गरिदिनुहोस् अब हेर्नुहोस् त यहाँ एउटा हाम्रो विज्ञापन भन्नाले स्कुलमा भएको सम्पूर्ण लेटर प्याडहरू चाहिँ खुलेको छ है यसलाई मैले बन्द गरेँ यसरी खोल्न सक्नुहुन्छ अझै तपाईँले यसलाई परिवर्तन गर्न राइट क्लिक गरेर यहाँ चाहिँ रिमुभ गरिदिनुहोस् अथवा यहीँ राइट क्लिक किन गरिरहेको छ त तपाईँले यति क्लिक गर्नुभयो भने यहाँ लिङ्कमा जान्छ तर तपाईँले राइट क्लिक गर्नुभयो भने चाहिँ सेलेक्सन हुन्छ अब यतिखेर तपाईँले यहाँ अर्को रिमुभ नगरिकन पनि अर्को हाइपरलिङ्क राख्न सक्नुहुनेछ जस्तो मैले अरू कुनैलाई लिन खोजेँ यहाँबाट फेरि अर्को हेरौँ डी ड्राइभमै गएँ र मैले स्कुलभित्रै गएँ अब यसमा हामीले कुनै एउटालाई लिन सक्छौँ माइक्रोसफ्ट वर्ड मात्रै लिन सक्छौँ र अन्य पनि हामी लिन सक्छौँ जस्तो एउटा क्यारेक्टरलाई मैले लिएँ ओके अब यति भइसकेपछि यहाँ क्लिक गर्नुहोस् यस हेर्नुहोस् त एउटा क्यारेक्टर सर्टिफिकेटसँग हामीले लिङ्क राख्न सक्यौँ त्यसै गरेर मैले के अब माइक्रोसफ्ट वर्ड मात्रै हो त अरू चाहिँ हुँदैन भन्ने कुरालाई पनि अलिकति यहाँ जानकारी गराउन जस्तो अब यसमा हामीले हाइपरलिङ्क गर्यौँ र अब हामी कहाँ जाँदैछौँ त फेरि अर्को फाइल अर्थात् एक्सलको फाइल पनि यहाँ खोलेर मात्रै देखाउन चाहेँ है मैले यसलाई डबल क्लिक गर्नुहोस् र इन्ट्री फर्म भनेर मैले एउटा क्लिक गरेँ यहाँ अब यो इन्ट्री फर्म भइसकेको छ यहाँ लिङ्क क्लिक गरेर हेर्नुहोस् यस गर्नुहोस् एकैछिन समय लिन्छ हेर्नुहोस् त एक्सलको फाइल यहाँ खुलेको छ अब मैले यहाँ के गरेँ भने यहाँ भएका फाइल हामीलाई खुलेर प्राप्त हुनेछ पहिला मैले बन्द गरेँ त्यसै गरेर अरू धेरै कुराहरू तपाईँहरूले कनेक्सन गर्न सक्नुहुनेछ लिङ्कलाई पनि मैले यति स्पष्ट बनाउन सकेँ होला त्यतिमा भन्ने कुरा राख्दै अब अलिकति अक्षरमा चाहिँ कसरी राख्ने भन्ने तपाईँहरूसँग जिज्ञासा रहन सक्छ थोरै अक्षरमै राख्न पनि सिकाउँछु जस्तो फोटो राखियो अब तपाईँहरूले यो अक्षरमै राख्न चाहनुभयो मैले हाइलाइट गरेँ लिङ्कमा गएँ र फोटो अब हामीले कुनै फोटो कहाँ राखेका छौँ त्यसैलाई हामीले हेरेर पनि जान सक्छौँ त्यसै गरेर मैले यहाँ डेस्कटपमा भएकोलाई फोटोहरूलाई हेर्न चाहेँ डेस्कटपभित्र डेस्कटप आफूहरूलाई कहाँ छ त्यो अनुसार लिन सक्नुहुनेछ मैले मेरो मात्रै नभनौँ सबैको गुरुको फोटोलाई यहाँ लिन चाहेँ यसमा क्लिक गरेर ओके अनि यहाँ क्लिक गरेर अब यसमा हाइपरलिङ्कले क्लिक गरिसक्नु भएपछि टक्क यहाँ फोटो आउनेछ यसरी हामी फोटो लिन सक्छौँ मैले यसलाई क्लोज गरेँ यसरी फोटो राख्न सक्नुहुनेछ केमा त अक्षरबाट पनि लिङ्क राख्न सक्नुहुनेछ त्यसै गरेर टेक्स्ट फाइल भनेर फाइल अब फाइललाई पनि तपाईँले लिङ्क राख्न सक्नुहुनेछ के गर्नुहोस् त लिङ्कमा जानुहोस् र अब फाइललाई चाहिँ कस्तो लिङ्क राख्ने र कुन फाइल खोल्ने
होइन हामी यहाँ खोजौँ, मैले स्कुलभित्रै थुप्रै फाइल भएको कि त्यसैलाई युज गर्न चाहेँ। अब यस पछाडि हामीलाई अब कस्तो खालको चाहिन्छ त त्यो लिन सक्छौँ। जस्तो हामीले यहीँ एउटा कुनै एउटालाई लिन सक्छौँ, जस्तो निवेदन भन्ने एउटा भेटेँ मैले, कस्तो के छ होइन त्यो आधारमा हामी अगाडि हेरौँला। अथवा यो अलिकति 77 ल्याएँ त मैले, यहाँ भएका हामीले कुनै लिन सक्छौँ एडमिसन फर्म, ल यसलाई मैले लिएँ। ओके, अब तपाईँले यहाँ क्लिक गर्नुभयो भने फर्म खुल्नेछ, तपाईँलाई एडमिसन आयो, फर्म प्रिन्ट गरिदिनु पर्नेछ, फाइलमा खोज्दा खोज्दा ढिलो हुनसक्छ, यसरी लिङ्क राखिदिन नि हेर्नुहोस् त, फर्म खुलेको छ। अब यो फर्म प्रिन्ट गरेर तपाईँले एडमिसन लिन सजिलो हुनेछ। यति भनेर मैले यो लिङ्कलाई सकेँ है त सर। सर, लिङ्कमा कुनै समस्याहरू आएको छ कि सर? लक्ष्मी सर, सर म हेर्दैछु, छैन त सर? अगाडि बढ्न चाहन्छु, छैन लिङ्क सम्बन्धी कुनै प्रतिक्रिया छैन। त्यो त अब समस्याको कुरा भयो, ठिकै छ। अहिलेसम्म सहभागीको सङ्ख्या पनि आज पनि त्यति धेरै त बढिसकेको छैन, सायद पानीले होला है बरु। ठिकै छ, अहिलेको विषयवस्तु चाहिँ अलिक गहन खालकै छ, लिङ्क क्रिएट गर्ने कुराहरू। यो लिङ्कलाई सर र एकपल्ट रिभिजन गरौँ न सर। हुन्छ सर, रेडी हुनुहुन्छ सर? ओके हुन्छ, ल मैले अर्को पेज ल्याएको थिएँ, फेरि म यही पेजमा पनि लिङ्क गरेर देखाउँदैछु है त। मैले सेपमा लिङ्क गर्न सिकाएको थिएँ, अब यो सेपमा चाहिँ यसरी राखिदिनुहोस् र यहाँ लेखेर गरिदिनु भयो भने सेपमा लेख्न त राइट क्लिक गर्नुहोस्, एड गर्नुहोस् अथवा डबल क्लिक गरेर नै लिन्छ। त्यसरी यहाँ मैले फोटो राखेँ है, फोटो राखिसकेपछि अब यसलाई हामीले क्लिक गरेर कहाँ जाने त, इन्सर्टमा जाने अनि लिङ्कमा जाने। लिङ्कमा जानुभएपछि यहाँ अन्य हुनसक्छ तपाईँहरूको है, केमा चाहिँ जानुहोस्, एक्जिस्टिङ फाइल अर वेबसाइट, अगाडि नै प्रयोग के अरे बनिसकेका फाइलहरूलाई चाहिँ हामी लिङ्क गर्नेछौँ। अब यसमा गएर हामीले छान्छौँ कहाँ छ त हाम्रा फाइलहरू, डेस्कटपभित्र मैले यहाँ गएँ र कुनै एउटा फोटोलाई मैले ल्याउन चाहेँ। अब यसमा कुनै फोटो हामी क्लिक गरौँ र ओके गरौँ। त्यति भइसकेपछि यहाँ लिङ्क बसिसक्यो सरहरू, यहाँ लिङ्क बसिसक्यो, तर तपाईँहरूको यसरी यहाँ हात लाँदा त्यहाँ हात नआउन सक्छ। त्यतिखेर तपाईँले कन्ट्रोल थिचेर अनि हातलाई अथवा माउसलाई यहाँ लानुहोस्, त्यतिखेर माउस हातको रूपमा कन्भर्ट हुनेछ। यसलाई क्लिक गर्नुहोस् र फोटो यसरी हामीले निकाल्न सक्नेछौँ। यस पछाडि अर्कोमा हामी फाइल, फाइललाई यसरी राखौँ र यसलाई चाहिँ के भनौँ त हामी, यहाँ डबल क्लिकले लिइरहेको छैन है त, मैले अघि डबल क्लिक भनेको थिएँ, एडमा जानुहोस् त। त्यस पछाडि अब यहाँ हामी के राख्छौँ, एफआइएल फाइल। अब यसमा हामी फाइलको साइजहरू बढाउन सक्छौँ, अक्षरको साइज यसरी बढाउन सक्नुहुनेछ। अब फाइलमा पनि हामी लिङ्क राख्दैछौँ, लिङ्क कस्तो लिङ्क त, फाइलमा जाउँ र अब धेरै भित्र किन जाने त होइन, यहीँ भएको ल मैले अल्फाबेटलाई क्लिक गरेँ र ओके गरेँ। अब तपाईँले यहाँ क्लिक गर्नुभयो भने के हुन्छ त, फोटोमा चाहिँ सेक्युरिटी मागेको छैन भने यसमा मागेको छ, फोटोमा नि कुनै कुनैमा माग्नेछ। यसरी यहाँ मैले एउटा फाइल राखेको छु, यो फाइल खुलेको छ, अब यसलाई मैले बन्द गरेँ। तुलसी सर, यो लिङ्क गर्ने क्रममा नि जस्तै हाम्रो पाठ्य वस्तु जस्तै कुनै कुनै पाठको कविताहरू गीतहरू चाहिँ अब युट्युबमा पनि प्राप्त हुन्छ होइन सर? हजुर हजुर। एउटा कुनै एउटा गीत अथवा कविता भिडियोलाई चाहिँ तपाईँले आफ्नो पाठसँग रिलेटेड पाठहरूलाई चाहिँ पाठसँग रिलेटेड भिडियोलाई चाहिँ युट्युब लिङ्कमा डाइरेक्ट अनलाइन लिङ्क पनि गर्न सकिन्छ भन्ने कुरालाई अलिकति विस्तारैसँग साथीहरूलाई देखाइदिनुहोस् न। हजुर हजुर, त्यो चाहिँ गरौँ न। किनभने अहिले युट्युबको लिङ्क पनि यसैमा क्लिक गर्दा भइहाल्छ भने यही योजना बनाइराखेकोमा त्यहीँ क्लिक गरेर डाइरेक्ट हामी युट्युब चलाइदिन्छौँ, खोज भरे सर्च गर्नु पर्दैन। हजुर
यसलाई हामीले पहिला युट्युब लिङ्कलाई चाहिँ पहिला ल्याउनु पर्यो होइन त सर? मैले ब्राउजरमा खोले, ब्राउजरलाई खोले, त्यस पछाडि अब म यहाँ युट्युब युट्युबलाई खोले youtube.com र हामीलाई अब यहाँ आवश्यक चाहिँ के हो त पाठसँग सम्बन्धित कुराहरू खोज्न सक्छौँ यहाँबाट सर्च गरेर हामीलाई के चाहिएको हो त अब गाउँछ गीत त नेपाली सरले भन्नुभएकैलाई मैले ल्याएँ त नेपाली पछाडि अब त्यसैलाई हामीले लियौँ र यहाँ राइट क्लिक गरेर पनि जान सक्छौँ अथवा यहाँ माथिबाट पनि हामी लिन सक्छौँ एड्रेसलाई यहीँ राइट क्लिक गरेर पनि कपी भिडियो युआरएल भन्ने छ यसलाई क्लिक गर्नुभएपछि यो कपी हुनेछ हेर्नुहोस् है के गर्यौँ त यहाँ भिडियो खुलिसकेपछि राइट क्लिक गर्नुहोस् र कपी युआरएल कहाँ राइट क्लिक गरेको त हामीले भिडियोमा अनि कपी भिडियो युआरएल अथवा तपाईँहरूले यहाँ सेयरिङ गर्ने ठाउँमा पनि युआरएल कपी गर्न सक्नुहुनेछ कुनै एक ठाउँबाट गर्नुहोस् र माइक्रोसफ्ट वर्डमा जानुहोस् अनि लिङ्क इन्सर्टको हामी लिङ्कमा जाँदैछौँ र यहाँ चाहिँ अब हामीले ब्राउजर तल सर एड्रेसमा सरी एड्रेसमा गएर हामीले ओके गऱ्यौँ वेबसाइटहरूको पनि हामी यसरी नै राख्न सक्छौँ है विभिन्न वेबसाइटहरूको यो चाहिँ अब हामीले के गरेको त यसमा युट्युबको चाहिँ हामीले अब पङ राखौँ होइन यसरी हामीले अब यहाँ क्लिक गऱ्यौँ भने यो गीतबाट चाहिँ हामी सिधै पुग्नेछौँ र प्ले गरेर हेराउन सक्नेछौँ अब अहिले मैले सेयरिङ साउन्ड नगरेकोले तपाईँहरूले साउन्ड नसुन्न सक्नुहुनेछ होइन सुन्न सक्नुहुन्न त्यसै गरेर हामीले हजुर युट्युबको ल्याइदिनु सर कसरी लेख्नु हजुर ए युट्युबको चाहिँ हुन्छ सर हुन्छ म यसलाई लिङ्कलाई हटाएँ है त त्यस पछाडि मैले यहाँ यसको यो सङ्ग मात्रै राख्न सक्छु ल सरले त्यो सर त्यो लेखेकै कसरी भन्दै हुनुहुन्छ होला त्यो हुन्छ हुन्छ सर राइट क्लिक र एडिट टेक्स्टबाट भन्न खोज्नु भएको कि जस्तो लाग्यो मलाई भित्र त्यो सेप भित्र लेख्ने कुरा यहाँ भित्र लेख्ने चाहिँ कुरा गर्नुभएको सर होइन त युट्युबबाट कसरी ल्याउनु भयो भनेर लिङ्क चाहिँ कसरी राखियो युट्युबसँग भन्ने फेरि हेर्नुहोस् है त मैले अहिले मेरो यहाँ खुलेको देखिराख्नु भएको छ नि जस्तो अहिले हामीले अब हाम्रै उसलाई पनि हेर्न सक्छौँ है हाम्रो हुन्छ सर हुन्छ मैले यहाँ सुरुबाटै चाहिँ गएँ है त यहाँ हामीले youtube.com लेख्नुहुँदा हुन्छ मैले चाहिँ अगाडि लेखिसकेकोले गर्दा यो आएको र मैले यसैमा इन्टर गरेर अघि गएँ अब यसो गरौँ न हजुर सरकै त्यो जुन युट्युब च्यानल छ नि त्योसँग लिङ्क गरेर देखाइदिनु न सरले पनि यसो बुझ्नुहुन्छ खोज्नुहुन्छ हुन्छ त्यहाँ चाहिने कुराहरू धेरै छन् क्या सरको युट्युबमा हुन्छ सर हुन्छ मैले युट्युबमा गइसकेपछि इन्टर गरेँ है यदि गरिसक्नु भएपछि अब जस्तो हाम्रो भिडियो पढ्ने भिडियोहरू कहाँ खोज्ने त मैले यहाँ सर्चमा गएँ के खोज्ने भन्दा TULASI स्पेस संसार अनि .com लेख्नु भएर एन्टर गर्नुभएपछि अब यो हाम्रो मैले चलाउने युट्युब च्यानल आएको छ यसमा अब तपाईँले यहाँ भित्र हेर्नुहुँदाखेरि धेरै देख्नुहुन्छ अझ भित्र जानु पर्यो भने यहीँबाट क्लिक गरेर पनि जान सक्नुहुन्छ अब चाहिँ तपाईँले यहाँ भएका भिडियोहरू सम्पूर्ण हेर्न सक्नुहुनेछ भिडियोज भनेर प्लेलिस्टमा भएका हाम्रा ट्रेनिङका सम्पूर्ण भिडियोहरू यहाँ रहेको छ जस्तो अब हामीलाई यो भिडियो इम्पोर्टेन्ट छ लक्ष्मी सरले पढाउनु भएको भिडियो भने यसलाई हामीले के गरौँ त अलिकति विज्ञापन आएको छ विज्ञापनलाई स्टप गर्छौँ र यस पछाडि यहाँ राइट क्लिक गरेर
कपी भिडियो युआरएल गर्छौँ या हामी तल सियरमा गएर यहाँनिर हेर्नुहोस् त यो भिडियो लिङ्क आएको छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। यदि गरिसक्नु भएपछि अब मैले कपी गरिसकेँ है सर, अनि त्यस पछाडि के गर्नुहोस् त इन्सर्टमा जानुहोस् र लिङ्कमा जानुहोस्। लिङ्कमा गइसक्नु भएपछि तपाईँहरूले यो जस्तो छ त्यस्तै छोडिदिनुहोस् र एड्रेस भनेको ठाउँमा कन्ट्रोल भी गरिदिनुहोस्। अन्त कहीँ हेर्नु परेन है, हामीले के गर्नु पर्यो त एड्रेस भनेको ठाउँमा चाहिँ युआरएललाई पेस्ट गरिदिनुहोस्। ओके गर्नुहोस्। यस पछाडि अब माउसलाई यहाँ लिएर जानुहोस्। तपाईँको माउस चाहिँ अब के त हातमा परिणत हुनेछ र यसलाई क्लिक गर्नुभएपछि त्यो युट्युबमा जम्प गर्नेछ। त्यसरी खोल्न सक्नुहुनेछ। त्यसै गरेर हामीले यहाँ भिडियो अर्को सर भिडियो लिङ्कलाई पनि राखौँ है त लक्ष्मी सर। अफलाइन भिडियोलाई पनि जोडेँ है त मैले। हुन्छ, यहाँ यसरी हाइलाइट गर्नुहोस् र यसमा अब यहाँ चाहिँ मैले भिडियो राख्ने भिडियोलाई राखेँ है त। अब यो भिडियो चाहिँ हामीले कहाँ जाने त भन्दा पहिला तपाईँहरूले डाउनलोड गरेको हुनुपर्छ, अनि लिङ्कमा जानुहोस्, इन्सर्टको लिङ्कमा जानुहोस्। अब भिडियो कहाँ छ त जसरी अघि फाइल छ त्यसरी नै हामीले लिन सक्छौँ। अब हाम्रो भिडियो चाहिँ कहाँ छ त राखेको थाहा हुनु पर्यो। मैले अब डाउनलोड, मैले यहाँ डाउनलोडमा एउटा भिडियो छ, डाउनलोडबाट चाहिँ अब यहाँ भिडियो भनेर हेर्नुहोस् है, भिडियो भन्ने कहाँ छ यहाँ छ। त्यस पछाडि यसमा हामीले त्यस पछाडि भिडियो कस्तो राख्ने त कुनै एउटालाई हामी लिन सक्छौँ। मैले मोस्ट ब्युटिफुल सिस भनेर राखेँ, मेरो ब्याकग्राउन्ड पछाडि आउने भिडियो हो यो। अब यसमा क्लिक गरिसकेँ, फेरि हेर्नुहोस् है कहाँ जानु हो भन्ने पनि थाहा पाउनु भएन कि। अनि हामी कहाँ जाने त इन्सर्ट लिङ्क, लिङ्कमा गएर चाहिँ हामी कहाँ गयौँ यहाँबाट राखेको ठाउँ खोज्यौँ। हामीले कहाँ राखेको थियौँ त मैले चाहिँ डाउनलोडमा राखेको छु। डाउनलोडको पनि भिडियो भन्नेमा जानुहोस्, भिडियोमा जानुहोस् र डबल क्लिक गर्नुहोस्। मैले यो मस्ट ब्युटिफुल फिसेस भनेर क्लिक गरेर ओके गरेँ। त्यति गरिसकेपछि अब भिडियोको लिङ्क यहाँ छ, यसलाई क्लिक गर्नुहोस् त। यस यहाँ भिडियो आएको छ, त्यसलाई हामी त्यसरी हामी भिडियोलाई लिङ्कमा राख्न सक्छौँ। यति भए त सरहरूले पक्कै पनि बुझ्नुभयो होला होइन सर? ठिकै छ गुरु, अहिले धेरै रिपिटेसन पनि भएको छ। स्क्रिन सेयरिङलाई अब अलिकति प्राथमिकता दिनु। हजुर हजुर, त्यता पनि जाउँ नगरिकन सिकिँदैन कि। अब लक्ष्मी सर, हजुर, दुईटा टपिक्स थियो, के गरौँ? बनाउनको लागि युज गराउन खोजेको थिएँ सर। हुन्छ सर, धेरै विषयवस्तु भन्दा पनि यो अहिले जुन कुरा विषयवस्तु दिनुभएको छ त्यो कुरा चाहिँ उहाँहरूमा ट्रान्सफर होस् क्या सर। हुन्छ सर, मैले स्क्रिन शेयरलाई स्टप गरेँ है त, स्क्रिन शेयरिङ उहाँहरूको समस्या भ्यायो भने भरे दिउँला है सर, हलाल सर, त्यसै गरौँ न। हुन्छ सर, ओके बढाउँ सर। स्क्रिन शेयरिङको लागि सरहरू स्वतस्फूर्त रूपमा बढ्नुहोस्। नमस्कार सर। हजुर नमस्ते, ल भन्नुहोस् त। होइन अब भन्नु भन्दा नि सर, अब गरेर सुरुमा सेप ल्याउँ होइन सर, हाइपर लिङ्क गरौँ होइन। हजुर,
लक्ष्मी सर हामी दुई जना सर छौ लक्ष्मी सर अब लालु सरले कसलाई बोलाउनु भयो